अरे भाइ बहिनी गुड मर्निङ है सबैलाई। सधैँ बुढो अलि बुढा भजाए हुन्छ नि हेर्नु न हेर्नु न भाइ बहिनीले पहिले यो माथिको फर्मुला सार त बा। गुड मर्निङ सर। सर माथि यो कहिलेकाहीँ 5 आयो भने त्यति हुन्छ है। गुड मर्निङ सर। 4 मार्क्सको आयो भने सर्ट लङ दुईटै हुन्छ कहिलेकाहीँ है। कहिले 4 मात्रै नै हुन्छ तर 2 मात्रै दिन पाइन्न। फर्मुला सार त माथिको रातिको अब पढाइतिर आउने नबोल्ने। पहिला a + b होल स्क्वायर अनि a - b होल स्क्वायर अनि a स्क्वायर - b स्क्वायर अनि a स्क्वायर + b स्क्वायर a क्यूब + b क्यूब अनि a क्यूब - b क्यूब। ल माथिका 6वटा फर्मुला लेख त। किन बोलेको? Good morning, sir. माथि 6वटा फर्मुला छ नि ती सारिहाल। अच्छा मेरो विचारमा धेरैलाई कण्ठ छ, कण्ठ हुनेले दुःख नगरे नि भयो है। सर कण्ठै छ। धेरैलाई छ के? सर कण्ठै छ सर। त अब शरम नमानिकन पारेर कण्ठ गर्ने है। a + b होल स्क्वायर a - b होल स्क्वायर अनि a स्क्वायर - b स्क्वायर a स्क्वायर + b स्क्वायर अनि a क्यूब + b क्यूब a क्यूब - b क्यूब। त्यहाँ पहिलो सर्ट क्वेसन छ हेर त सी 74 मोडल क्वेसन हो हाम्रो त्यो। x क्यूब - xy स्क्वायर अनि x - y है। अनि फर्स्ट एक्सप्रेसन भन्ने नेपालीमा लेख्न मन लाग्यो भने पहिलो अव्यञ्जक थोप्लो अ मात्रै लेखे नि हुन्छ है। अब इंग्लिशतिर गले फर्स्ट एक्सप्रेसन अनि सेकेन्ड एक्सप्रेसन तीनटा भए, थर्ड एक्सप्रेसन भयो के रे है। अनि नेपालीतिरको भाइ बहिनीले प दो ते त्यो लेखे नि भयो, नत्र पुरै लेख्न मन लागे पहिलो अव्यञ्जक भन्ने। अनि यो x क्यूब भनेको x इन्टु x तीनटा x हो। अनि xy स्क्वायर भनेको त्यहाँ एउटा x भयो। अगाडि 3 माना पछाडि 1 माना भन्दा 1 माना कमन आयो एउटा x दुईटाबाट होइन र। x क्यूब x इन्टु x अनि त्यो पछिल्लोमा xy स्क्वायर भन्दा एउटा x बाहिर लैजाऊ। अब तीनटामा दुईटा रह्यो अनि y स्क्वायर भयो, त्यो x आउट भयो। अनि x ब्राकेट हेरी यता फर्मुला हेर त a स्क्वायर - b स्क्वायर a + b a - b यता साइडमा लेखेछ ती। अनि a भनेको x b भनेको y भयो। x + y x - y।
अनि सेकेन्ड एक्सप्रेसन एक्स माइनस वाई केही पनि भएन। अनि यो एचसिएफ मस भनेको भाइ बहिनीहरू के अरे कमन सिएफ कमन फ्याक्टर साझा गुणनखण्ड। ल दुईटैमा साझा हेर त पहिलोमा नि एक्स माइनस वाई दोस्रोमा नि एक्स माइनस वाई अनि त्यो एक्स माइनस वाईले ठ्याक्क मस भनेर एन्सर भन्ने। पहिला 6 वटा फर्मुला कण्ठन ओलीले सार्ने। अनि क्वेसन नम्बर यो 1 अब प लेख्ने अनि त्यो एक्स आउट गर अनि पहिलोमा एक्स स्क्वायर हो माइनस अनि वाई स्क्वायर अनि एक्स अनि ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी एक्स प्लस वाई एक्स माइनस वाई फर्मुला। अनि दोको दो सेकेन्ड एक्सप्रेसन केही पनि हुँदैन बाबु नानी यो एक्स माइनस वाई नै भयो है। अनि त्यसपछि गएर तिम्रो अब दुईटैमा कमन हेर त पहिलोमा नि एक्स माइनस वाई अर्कोमा नि एक्स माइनस वाई अनि मस भनेर त्यो एक्स माइनस वाई सार। अनि यहाँ क्वेसन नम्बर 2, 3, 4 अनि मेरो विचारमा 5 पनि यो हाम्रो 74 सालमा आएको हो हेरी यहाँ 74 भनेर कति के हो लेखिन। पहिलो एक्स स्क्वायर माइनस एक्स प्लस 1 केही पनि हुँदैन। अनि दोस्रोको एक्स को प्लस एक्समा एक्स बाहिर गर अनि एक्स किप प्लस 1 भयो एक्स किप अनि 1 भनेको 1 को किप भयो नि। अनि यता फर्मुला हेर ए किप प्लस बी किप ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर ए भनेको एक्स यो बाहिर कमनको एक्स एक्स बी भनेको 1 अनि ब्राकेट ए स्क्वायर एक्स स्क्वायर अनि माइनस एबी एक्स इन्टु 1 ए भनेको एक्स बी भनेको 1 अनि प्लस बी स्क्वायर 1 स्क्वायर अनि एक्स एक्स प्लस 1 एक्स स्क्वायर अनि एक्स इन्टु 1 एक्स मात्रै भयो 1 को स्क्वायर 1 भयो। अनि तिम्रो दुईटैमा कुन मिलो ल भन त एक्स स्क्वायर प्लस एक्स स्क्वायर माइनस एक्स प्लस 1 एन्सर भयो। अनि मेरो विचारमा त्यो एन्सर पनि त हेरियो क्वेसन नम्बर 3 को एन्सर यो पछिल्लो एक्स स्क्वायर प्लस एक्स प्लस 1 हो। क्वेसन नम्बर 4 को पनि एक्स स्क्वायर प्लस एक्स प्लस 1 हो। क्वेसन नम्बर 5 को पी स्क्वायर माइनस पी प्लस 1 हो। अनि यो क्वेसन नम्बर 3 यो 2 र 3 मा के फरक छ भने त 2 को साइन हेरियो एक्स र एक्समा माइनस थियो प्लस थियो 3 मा माइनस भयो माइनस हुँदा हेरियो ए किप माइनस बी किपको फर्मुला लाऊ है ए माइनस बी अनि ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर यसको अपोजिट यो माइनस यो प्लस। ल सरोज भाइको मिलेको लक्षण आयो। प्रशंसाको प्रतीक्षाको सिजनको अनि के अरे चित्र हाम्रो सिबी भाइको नि मिलेछ। अनि यो 7 र 4 मा एक्स को आउट गर्ने है बाबु नानी है एक्स को आउट भयो अनि एक्स को आउट भयो त एक्स किप माइनस 1 हुने त त्यही हो नि। के अरे ल भन त x7 माइनस x4 लेख प भनेर है अनि त x4 कमन गर 7 टाइम x 4 टाइम x 4 टाइम x कमन अनि x किप माइनस 1 त्यही 3 मा जे हुन्छ 4 मा पनि त्यही हुन्छ त्यो कमन लिँदा हामीले बुद्धि पुर्याउनु पर्यो के। यसरी यो सेकेन्डमा एक्स कमन भएर एक्स किप प्लस 1 भयो नि हैन तिम्रो त्यो 4 मा x4 यसरी आउट भएर एक्स किप माइनस 1 हुन्छ है अनि यहाँ माइनस हुँदा यो अघिल्लो माइनस गर पछिल्लो प्लस गर है। ज्यादै राम्रो लक्षण 16 जनाको मिलिसक्यो। अनि तिमीहरूले मेरो विचारमा 4 5 पनि यो 5 मा पी स्क्वायर कमन आउँछ
यस सर गरेँ सर पी स्क्वायर कमन भएपछि अनि तिम्रो पी क्युब प्लस 1 ए क्युब प्लस बी क्युबको फर्मुला लाऊ हेरी यही तरिकाले। अनि यो पछिल्लो पी स्क्वायर माइनस पी प्लस 1 एन्सर हो। अब 3 को एन्सर तो सेकेन्ड एक्सप्रेसन हो है। अनि 4 को एन्सर पनि सेकेन्ड एक्सप्रेसन हो। 5 को एन्सर पनि सेकेन्ड एक्सप्रेसन हो है। एन्सर त्यही छ र नलेखेको। वान को जस्तै गरेर बाबु नानीहरूले त्यो 2 को जस्तै गरेर 3 4 5 पनि गर। अनि माथि त 6वटा फर्मुला लेखिहाल। कण्ठ उनीले भइगयो जसलाई कण्ठ छैन त्यो सारेर घोक गर। अझै पनि गल्ती माथि गल्ती पो हुन्छ त्यो घोकेन भने। अनि तिमीहरूले यो मस एचसीएफ भन्यो भने कमन फ्याक्टर है, कमन मात्रै लेख्ने। अनि तिम्रो लस एलसीएम भन्यो भने सीएफ इन्टु आरएफ भन्ने थियो नि मैले 9 मा। कमन र रिमाइनिङ दुईटै राख्ने एकै ठाउँमा भए जति राख एन्सर। अब यो क्वेशन नम्बर 6 को फाइन्ड एलसीएम भनेछ नि एक्स स्क्वायर माइनस एक्स वाई स्क्वायर अनि एक्स प्लस वाई होल स्क्वायर है। अनि फर्स्ट एक्सप्रेसन एक्स स्क्वायर माइनस वाई स्क्वायर हेरियो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला ए प्लस बी ए माइनस बी एक्स प्लस वाई एक्स माइनस वाई है। अनि एक्स प्लस वाई होल स्क्वायरलाई त इन्लार्ज गर्नु हुँदैन यसमा। एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर ए प्लस बी होल स्क्वायर फर्मुला खोल्न हुँदैन। अनि स्क्वायर भनेको 2 टाइम्स भनेर एक्स प्लस वाई दुईटा लेख। फेरि त्यो माथि लेखेको फर्मुला खोलौला नि। ए स्क्वायर भनेको ए इन्टु ए हो के, दुईटा ए हो के। अनि त्यही भएर तिम्रो एक्स प्लस वाई होल स्क्वायर भनेको एक्स प्लस वाई। अनि एलसीएम भनेको कमन ल हेर कमन कुन अरे दुईटैमा एउटा एक्स प्लस वाई कमन भयो अघिल्लो अघिल्लो त सार। अनि रिमाइनिङ फर्स्ट पहिलोमा बाँकी एक्स माइनस वाई अनि सेकेन्डमा बाँकी एक्स प्लस वाई गरेर तीनटा एन्सर भयो है। अनि तिम्रो मस भनेको भयो एक्स प्लस वाई मात्रै एन्सर हुन्छ नि। एचसीएफ भन्यो भने कमन मात्रै राख। अनि एलसीएम भन्यो भने कमन पनि रिमाइनिङ पनि दुईटै राख। यो चारवटा पहिलोमा दुईटा दोस्रोमा दुईटा हुँदा एउटा एक्स प्लस वाई कमन भयो। अनि रिमाइनिङ एक्स माइनस वाई अनि एक्स प्लस वाई अर्को। अब 7 को एन्सर कति होला त? ए प्लस बी माइनस बी ए प्लस बी अनि ए माइनस बी हो ए माइनस बी यस सर ए प्लस बी ए माइनस बी लेख्दा त अघि ए पछि माइनस बी के भयो नि केही नि हुन्न। ए माइनस बी लास्टमा ए प्लस बी लेखे नि केही नि हुन्न है। अनि तिम्रो यो क्वेशन नम्बर 8 को एन्सर पी प्लस क्यूब पी माइनस क्यूब पी प्लस क्यूब है। 9 को डब्लु प्लस वाई डब्लु माइनस वाई अनि डब्लु प्लस वाई त आफै जान्दछौ भनेर नलेखेको हो क्या एन्सर जति। जाने हम सर। यस्तै गरेर बाबु नानीहरूले यो एउटा एक्जाम्पल हेरेर त्यो अनुसार गर त। पहिलोको ए प्लस बी ए माइनस बी फर्मुला लाऊ ए स्क्वायर माइनस बी स्क्वायर को। अनि एक्स प्लस वाई को होल स्क्वायर भन्यो भने दुईटै एक्स प्लस वाई लेख। अनि ए माइनस बी होल स्क्वायर भन्दा ए माइनस बी दुईटै है पछिल्लो। ल 7 को प भनेर भन्दा के अरे दुईटा पहिलो
ए प्लस बी ए माइनस बी अनि सेकेन्डको ए माइनस बी अनि एलसिएम ए माइनस बी कमन अनि ए प्लस बी रिमाइनिङ इन फर्स्ट अनि ए माइनस बी रिमाइनिङ इन सेकेन्ड। तो 11 अलि गाह्रो मान्छौ कि 10 को त्यही सल्भ छ पी स्क्वायर प्लस 2p प्लस q स्क्वायर के को फर्मुला अरे यो ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर ए प्लस बी होल स्क्वायर ए प्लस बी भनेको p प्लस q होल स्क्वायर भयो बाबु नानीहरुको है अनि r को मा p q कमन गर q प्लस p प्लस q एउटै हो अनि यसको एलसीएम त बाहिरको p q लेखिहाले अनि कमन p प्लस q अनि रिमाइनिङ r को p प्लस q रह्यो के पहिलोमा है p q पनि रिमाइनिङ हो बाहिरको अनि लास्टको p प्लस q पनि रिमाइनिङ हो त्यो p प्लस q एउटा कमन हो है बाबु नानी हो। त्यो माथि त्यो लगातार कुनै तिम्रो 3 4 5 त्यो अहिले गरेर नभ्याएको भए क्वेशन सार्नी अनि त्यसपछि त्यो पछि आफै एन्सर यो त्यही छ आफै छ सबैलाई थाहा भइसकेछ त्यसको एन्सर। अनि त 11 मा हेर त 11 अलि गाह्रो छ है पहिलो हेर त कति लामो भछ x4 + 4 है अनि x4 लाई x स्क्वायर को होल स्क्वायर लेख अनि 4 भनेको 2 को स्क्वायर भयो ह अनि यता उ माथि को त्यो i डबल i को फर्मुला हेर त a स्क्वायर + b स्क्वायर a + b होल स्क्वायर माइनस 2ab यो फर्मुला यता लेखेछ ए भनेको तिम्रो x स्क्वायर अनि b भनेको 2 ल भन त a + b होल स्क्वायर भनेको x स्क्वायर + 2 होल स्क्वायर अनि माइनस यो 2 पछाडीको फर्मुलाको 2 a भनेको x स्क्वायर अनि b भनेको 2 अनि पछाडी 2 टु द 4 भयो अनि 4 भनेको फेरि 2 को स्क्वायर 2x को स्क्वायर अनि तल्लो फर्मुला लाऊ a स्क्वायर + b स्क्वायर a + b a - b a भनेको अघिल्लो बाकसको x स्क्वायर + 2 अनि प्लस b भनेको 2x अनि a - b भनेको अघिल्लो बाकसको x स्क्वायर + 2 अनि b भनेको -2x अनि त्यो 2x लाई बीचमा राख 2 लाई लास्टमा लैजाऊ अनि सेकेन्डमा 2 कति कमन भयो अरे 2x कमन गर अनि x स्क्वायर - 2x + 2 अनि एलसीएम तो बाहिर कमन को अनि x स्क्वायर - 2x + 2 कमन अनि तो x स्क्वायर + 2x + 2 रिमाइनिङ भयो ती कति लामो छ त पहिलो सजिलो हो सर पहिलो लामो छ डराउनु हुन्न है यतापट्टि कुन फर्मुला लाओ भनेर यता ठ्याक्क देखाइदिएछ एकदम गहिरो भएर बुल्ने x पावर 4 भनेको x स्क्वायर को होल स्क्वायर गर्न पर्छ नि तिमीहरुले x स्क्वायर भयो x को स्क्वायर है x पावर 4 भनेको x स्क्वायर को होल स्क्वायर भन्नु पर्यो अनि 4 भनेको 2 को स्क्वायर अनि यता हेर त a + b होल स्क्वायर माइनस 2ab यो नम्बर 2 को यो माथिको फर्मुला हो अनि a + b होल स्क्वायर a भनेको x स्क्वायर प्लस b भनेको 2 होल स्क्वायर -2 अफ फर्मुला
अनि a means x square, b means 2. 2 to the 4. 4 means 2x को होल स्क्वायर गर अनि अघिल्लो बाकसकोमा पछिल्लो बाकसको जोड a plus b गर अघिल्लो बाकसकोमा पछिल्लो बाकसको माइनस गर अनि त्यो 2x लाई ठक्क ठक्क बीचमा ल राख है त्यसरी अनि एलसीएम भन्न सब लेख्छ के जुनसुकै पहिला लेख्यो नि केही नि हुन्न एन्सरमा यो 2x छ नि यसलाई एन्सरमा लास्टमा राख्थे नि केही नि हुन्न ल कमन भन दुईटैमा x स्क्वायर माइनस 2x प्लस 2 कमन अनि रिमाइनिङ x स्क्वायर प्लस 2x प्लस 2 इन फर्स्ट इन सेकेन्ड 2x ल यो पानाको कुनै सार्न छ केही छ भने नआत्तिकन है कुनै छिटो हुन्छ कुनै ढिलो हुन्छ छिटो हुने नि ढिलो हुनेलाई कुद्नु पर्यो ढिलो हुनेले फेरि छिटो हुनेलाई पछ्याउन खोज्नु पर्यो बरोबर अघिल्लो स्क्वायर र पछिल्लो स्क्वायर भयो अनि बीचमा प्लस भयो भने a प्लस b होल स्क्वायर माइनस 2ab a स्क्वायर प्लस b स्क्वायर है अनि त्यो अघिल्लो स्क्वायर अनि माइनस पछिल्लो स्क्वायर भयो भने त डाइरेक्ट a प्लस b a माइनस b त्यसको सिधै छ फर्मुला है यो प्लसको स्क्वायरको अलि लामो हुन्छ है यो सर्टरी सबै क्लियर भयो होला हो हेर त हेर यो तिमीले अलि गहिरो भएर यो माथिको फर्मुलाहरू तयार गरेर अनि यसको बाटो हुन्छ के अल्जेब्रामा ठ्याक्क ठ्याक्क अनि त्यो मेरो कुन फर्मुला लाग्यो के गर्ने कुन बाटो जाने भन्ने आफै हुन्छ अनि यसमा यो a प्लस b होल स्क्वायर भयो भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर गर्नुहुन्न है हामीले त्यो बेला a प्लस b a माइनस b दुईटा बनाउने a प्लस b माइनसको भयो a माइनस b दुईटा लेख ऊ माथि सिकाएको छु नि x प्लस y होल स्क्वायर x प्लस y हो क्वेसन नम्बर 6 मा अघिल्लो पाना अझै बाँकी छ हेरी यसमा गडबड गरौँला है हेरी यो क्वेसन नम्बर कति अरे 11 मा 11 को नि फर्स्ट एक्सप्रेसनमा सेकेन्ड त 2x कमन गरिदियो डाइरेक्ट भयो नि 2x कमन गर्दा x स्क्वायर अनि 2x अनि प्लस 2 डाइरेक्ट भयो त्यो त अनि यो 10 को फर्स्टमा a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर उ सुरुको यो पहिलो स्टार लागेको फर्मुला हो ल अब क्वेसन नम्बर 11 है 11 पनि भयो अरे 15 जनाको अनि फर्स्ट एक्सप्रेसन हेर त x स्क्वायर y स्क्वायर y फोर अनि त्यो फो भएकोलाई अगाडि लैजाऊ y फोलाई अहिले जाने तिमीले x स्क्वायर को स्क्वायर अनि फो भनेको y स्क्वायर को स्क्वायर भयो तिम्रो त अघिल्लो बाकसको x स्क्वायर भनेको a y स्क्वायर भनेको b अनि यता हेरियो अहिले जानेको a स्क्वायर प्लस b स्क्वायर a प्लस b होल स्क्वायर माइनस 2ab a भनेको x स्क्वायर अनि प्लस b भनेको y स्क्वायर अनि हेरियो माथिको होल स्क्वायर
अनि -2 ax स्क्वायर by स्क्वायर अनि प्लस x स्क्वायर y स्क्वायर। अनि यो -2 कता गयो हो यो लाइनमा? कता गएछ? के खान गएछ कुन्नी? माइनस भएको हो सर। यो -2 के कता गयो कता गयो? -2 अनि +1 भनेको -1 1 लेख्नु हुँदैन के, घट्यो भन्नु पर्यो तिमीले। लाइक टर्म भयो नि त 2x घटेको स्क्वायर के y सर स्क्वायर माइनस x भयो। स्क्वायर y स्क्वायर -2 अनि यतापट्टि +1 -2 +1 भनेको -1 भयो। अनि तिम्रो 1 लेख्न पर्दैन है। कहाँ गयो भन्दा ती दुई भाइ लाइक टर्म भएर सबट्र्याक्ट भयो सर भन्नु पर्यो। त नि हुँ? यस सर। भनेको सुन्नु अनि यो 2x स्क्वायर y स्क्वायर को अगाडि प्लस भएको भए बाबुहरू 2 + 1 यहाँ 3 आउँथ्यो +3 हुन्थ्यो नि। कुरा बुझ्यौ? त्यहाँ प्लस भएको भए एड हुन्थ्यो, त्यहाँ माइनस भएर सबट्र्याक्ट भएको। -2 अझै भन त के अरे? -2 अनि +1 भनेको -1 भयो। अनि त्यो x स्क्वायर y स्क्वायरलाई xy लेखेर होल स्क्वायर बाहिर लेख। अनि y जस्तै अघिल्लो बाकसकोमा पछिल्लो बाकसको जोड, अघिल्लो बाकसकोमा पछिल्लो बाकसको माइनस गरे फर्मुला यता छ। अनि त्यसपछि गएर त्यो xy लाई बीच-बीचमा राख्थ्यौ है। अनि सेकेन्ड एक्सप्रेसन a किप माइनस b किप a माइनस b x माइनस y अनि x स्क्वायर प्लस xy प्लस y स्क्वायर अनि एलसीएम भनेको कमन x स्क्वायर प्लस xy प्लस y स्क्वायर अनि रिमाइनिङ इन फर्स्ट पहिलोमा बाँकी x स्क्वायर माइनस xy प्लस y स्क्वायर अनि सेकेन्डमा बाँकी x माइनस y। अनि यतापट्टि तिम्रो क्वेसन नम्बर 13 मा त्यो फर्स्ट एक्सप्रेसन त्यही भयो, यो हेर के यहाँ छ यो अगाडि है, त्यो मैले देखाएको छैन। अनि सेकेन्ड एक्सप्रेसन पनि त्यही भयो ती। अनि थर्डमा x 3 माना 2 माना 1 माना गर्दा त त्यो x को त x बाहिर आयो के रे कमन, x क्यूब अनि x स्क्वायर अनि x बाट x आउट गर। अनि x स्क्वायर र तीनटामा एउटा गयो, बीचमा एउटा गयो x रह्यो, लास्टमा x आउट भयो y स्क्वायर भयो। अनि यो माथि एचसीएफ भन्दाखेरि त्यो कमन त्यही हुन्छ तिनटैबाट। हेर त यो 13 को फर्स्ट र सेकेन्ड सल्भ यो 12 मा भछ के, त्यही भएर यता केही भनिन। अनि 13 को थर्ड एक्सप्रेसन को त लास्टमा x कमन गर्नु। अनि 14 को पनि यही तरिकाले तिमीले त्यो लास्टमा p कमन गरेर त्यो अब कुरो बुझ्यौ है। अनि 15 आफै सक्छ होला जस्तो लाग्छ। यही सल्भ त भन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a प्लस b होल स्क्वायर अनि a स्क्वायर माइनस b स्क्वायर अनि a क्यूब प्लस b क्यूब को खाली फर्मुलै छ दिन्छ लगातार। हाम्रो लगातार तीनटा फर्मुला भयो है त्यहाँ हैन। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a प्लस b होल स्क्वायर अनि बीचको a स्क्वायर माइनस b स्क्वायर a प्लस b a माइनस b। अब कति ठाउँ लेखौँ भनेर हो के। अनि लास्टको a क्यूब प्लस b क्यूब a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर। अनि यो तिम्रो 16 मा -2xy भन्दा x माइनस y होल स्क्वायर भयो नि। अनि यो बीचको त त्यही भयो है। अनि लास्टको माइनस हुँदा हेर यो अगाडि माइनस पछाडि प्लस है। अनि एन्सर x माइनस y भयो।
सर त्यो 13 को थर्ड एक्सप्रेसनको क्वेशनमा अर्कै माइनस लेख्नु भयो अनि तलपट्टि फेरि उस प्लस लेख्नु भयो 13 को 13 को के सर त्यो क्वेशनमा माइनस बाबु छ त्यो थर्ड सोच्यौ त एक्सप्रेसन बा को हो थर्डको त माइनसलाई प्लस बनाऊ त बाबु माथि क्वेसनको अँ ठिक सर भन्यो बा हो त्यहाँ गल्ती भएछ बाबु होइन र हो सर त्यसलाई त्यो माथि क्वेसनमै प्लस बनाऊ त बा गल्ती भएछ हो अब नानीहरूले क्वेसन नम्बर 13 को थर्ड एक्सप्रेसन हेर त एक्स स्क्वायर माइनस होइन प्लस हो प्लस एक्स स्क्वायर वाई प्लस एक्स वाई स्क्वायर है यो तल गरेको सही छ माथि गल्ती भएछ 13 को थर्ड एक्सप्रेसनको होल तिनटैको साइन प्लस है फर्स्ट त्यही छ 13 को सेकेन्ड यही 12 को हेर अनि थर्डमा त्यो प्लस सच्याएर अनि यो कमन गर अनि एन्सर त्यही हुन्छ है अनि त्यो 17 को ए किप प्लस 8 भनेको ए किप अनि -2 को किप त्यो फर्मुला लाऊ भनेर थोरै तिमीलाई हिन्ट्स मात्रै गरेछु त्यो होमवर्क को तिमीहरूको है अनि आरको 16 लाई अगाडि लिएर 4 को स्क्वायर बनाएर यो ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला लाउने हो अनि लास्टमा तिम्रो तिनटैबाट ए कमन गर ए स्क्वायर प्लस 2a प्लस 4 हुन्छ है अनि एन्सर त्यही राइट गरेको ए स्क्वायर प्लस 2a प्लस 4 एससीएफ त्यो तिमी आफै अगाडि बढ के मैले त थोरै एक लाइन यो गर भनेर तिमीलाई बाटो देखाएको एन्सर भनेको यो लास्टमा राइट गरेछु नि यो एन्सर हो भनेर संकेत गरेको यो सबै कतिजनाको भयो 17 त अलि गडबड गरौँला नि 16 भनेको 4 को स्क्वायर हो मेरो भयो सर यो म्याथ ग्रुपको भयो होला ओपी म्याथ ग्रुप यस सर त्यो सल्भ गरेको सार अनि सल्भ अरू तिमी त्यही तरिकाले आफ्नो तरिकाले गर त्यो अहिले त्यो फास्ट गर्न नसक्नेले ल म हात राख तिमीहरूको त थाहा भइसक्यो बिल्लीको अरू सबै यसरी नै फास्ट भएर एकदम छिटो छिटो गर्ने प्रयास गर्नु पर्यो ओहो हाम्रो आयुष गौतमलाई बधाई छ है सधैँ हात टाढाइराखिन्छस् मिलेर हो कि नमिले हो यो पहिला 47 थियो दुईजना कुन कुनले कता कता गयो अब हाजिर हुन्छ मेरो टाइम अब लगभग लास्ट हुन लाग्छ अब हाजिर हुन्छ त्यो पहिला 47 थियो तिमीहरूको योबाट पछि प्र्याक्टिकलमा धेरै कुरामा यो हाजिरले असर गर्छ त्यत्रो तिम्रो म्याथ त यो म्याथमेटिक्स र अनि त्यसपछि गएर ओपिटी फर्स्ट बाहेक
पाँचवटाको 25 एउटाको 50 त्यत्रो प्र्याक्टिकल नम्बर जान्छ। सर हाजिर कसरी गर्नुहुन्छ त नि? अब हाजिर हुन्छ यही हाजिर हुन्छ भन्नुभन्दा नि यही यो कम्प्युटरमै तिमीहरूको सबै यहाँ फोटो खिचेर राख्छु अनि पछि यहाँ कापीमा गर्छु। यसरी त बोलाएर त साध्यै हुने भएन। ल सर। यस सर गर्नु यहाँ खिच्न साथ त तिमीहरूको नाम त्यही छ अनि मैले यो हाजिर कपीमा अनि पछि हाजिर गर्छु। सबैलाई बोलाउँदा त समय धेरै जाने भयो क्या, सकिएन गर्न त्यस्तो। पुकार छेत्री अनि त्यसपछि गएर सदिच्छा कुँवर, के सुजिता अनि शीर्षा सुवेदी, सिबिए, आयुष गौतम, राखी पकाउँदै एक आधाको भयो, अब आधाको हुन्छ। यहाँ कपी भएपछि आनन्दै हुन्छ, मैले त्यो हेरेर सार्छु यता गाजर। हो संयोग ल भाइ बहिनीहरूलाई अब आइतबार भेट्ने है। अब भयो मेरो टाइम, अब हाजिर गरेर यहाँ रेडी भएछ, यहाँ बसेछ। अब म कापीमा आफ्नै तरिकाले नाम हेर्दै राइट गर्दै गर्छु। ओके सर। अब त राम्रो छ, फर्मुला ढुकेर अब राम्रो गरेर अब आनन्द ढुक्क भएर खाना खाने। ओके सर। ल बाई सबैलाई। बाई सर। बाई सर। बाई भनेर के हो त लिभै नदिने। लिभ हो नि हो। याप हेमस केटा चिया खाएर जाउला। देना थाम रुकै दिन मिल्ने भयो त बनाउँदै हो। हुन त दिन मिल्ने भयो भन्थिस् के रे उताबाट दिन भनेर पक्क भने खास होइन बसन्त